दर्शकवृन्द स्वागत छ टिभी नेपालीको आजको 20 महत्त्वपूर्ण खबरमा। आज पनि 20 वटा महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। अब खबरको सिलसिला। पछिल्लो 24 घण्टामा थप 1721 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9586 जनामा गरिएको पीसीआर परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 4765 जनामा गरिएको एन्टिजन परीक्षणमा 755 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 27 जनाको मृत्यु भएको छ। यो सँगै 8945 जनाको मृत्यु भइसकेको छ। 5455 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 91.3% संक्रमण मुक्त भएका छन्। नेपालमा अहिले सक्रिय संक्रमितहरू 45,794 जना रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज काठमाडौँ उपत्यकाका 3 जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 8616 जना रहेको बताएको छ। सक्रिय संक्रमित मध्ये काठमाडौँमा 4311 जना, ललितपुरमा 2442 जना र भक्तपुरमा 1863 जना रहेका छन्। काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या क्रमशः घट्दो क्रममा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार बचाउनका लागि आफूले कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पारेका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले शुक्रबार बालुवाटारमा आयोजना गरेको पुस्तक लोकार्पणमा प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधानका विरुद्धको कदमको मात्र विरोध गरेको भन्दै सरकार बचाउनका लागि आफूले कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पारे। करिब 2 महिनादेखि बन्द रहेको सार्वजनिक यातायात सञ्चालनका लागि उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरू सकारात्मक भएका छन्। असार 14 गतेपछि स्वास्थ्य मापदण्ड अपनाएर नयाँ मोडालिटीका साथ यातायात सञ्चालन गर्ने तयारीका साथ सम्बन्धित निकायहरूसँग छलफल र परामर्श सुरु गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँका सूचना अधिकारी कल्पना घिमिरेले जानकारी दिइन्। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र परित्याग गर्ने 3 प्रमुख 6 उपप्रमुख सहित 14 स्थानीय तहका पदाधिकारीको पद गुमेको छ। माओवादी केन्द्रबाट निर्वाचित भएर नेकोपा इमालेमा प्रवेश गरेका ती जनप्रतिनिधिको पद रिक्त भएको हो। निर्वाचन आयोगले दल त्याग तथा पद रिक्तता सम्बन्धी प्रकाशन गरेको सूचना अनुसार उनीहरू माओवादी केन्द्रका तर्फबाट विक्रम सम्वत 2074 को स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधि हुन्। पद रिक्त स्थानीय तहका पदाधिकारी र सदस्यमा रौतहटका साथ कैलालीका 4 तथा ओखलढुङ्गा, महोतरी र सिराहाका 1-1 जनप्रतिनिधि रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले असार 17 गतेदेखि नियमित आन्तरिक उडान सुरु गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेसँगै बुधबार नागरिक उड्डयन मन्त्रालयले सूचना जारी गर्दै असार 17 गतेदेखि नियमित आन्तरिक उडान सुरु गर्ने निर्णय गरेको हो। यसैगरी बिहीबारदेखि अन्तर्राष्ट्रिय उडान सुरु हुने बताइएको छ। कोरोना भाइरस विरुद्धको बेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई आउँदो 22 गतेदेखि दोस्रो मात्रा लगाइने भएको छ। गएको जेठ 25 गतेदेखि 29 गतेसम्म पहिलो मात्रा लगाएकालाई आउँदो असार 22 गतेदेखि दोस्रो मात्रा लगाइने स्वास्थ्य सेवा विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा 60 देखि 64 वर्ष र उपत्यका बाहिर 62 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई बेरोसेल पहिलो मात्राको खोप दिएको थियो। नेपाललाई कोरोना महामारी विरुद्ध लड्न युरोपियन युनियनको नागरिक संरक्षण संयन्त्र मार्फत इटालिलीले स्वास्थ्य सामग्री पठाएको छ। ती सामग्री आज बिहान नेपाल आइपुगेको हो। इटालीले उपलब्ध गराएका राहत उपकरणमा 20 भेन्टिलेटर, 6000 आइसोलेसन ग्राउन्ड र 10000 प्रोटेक्टिभ कभरल्स समावेश भएको बताइएको छ। आजदेखि आवेदन खुलेको जीवन विकास लघुवित्तको साधारण शेयर आईपीओमा 6,08,844 जनाको आवेदन परेको छ। बेलुकी 5 बजेसम्ममा उक्त लगानीकर्ताले आईपीओमा आवेदन गरेका हुन्। उनीहरूले अहिलेसम्म कुल 94,71,24,000 रुपैयाँ बराबरको 94,71,240 किताका लागि आवेदन दिएका छन्। सिंगदर्बार घेराउ गर्न आएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत इन्जिनियरहरूलाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकित संरक्षणमा रहेका इन्जिनियरहरू सिंगदर्बार घेराउ गर्न जाँदा पक्राउ परेका हुन्। सरकारले प्रत्येक वर्ष दिने बनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै इन्जिनियरहरू आन्दोलित हुँदै आएका छन्। कोभिड-19 का कारण करिब 21 महिनादेखि परीक्षा हुन नसकेको स्नातक तह प्रथम वर्षको परीक्षा साउन 11 गतेदेखि हुने भएको छ। त्रिभुवि परीक्षा नियन्त्रण कार्यालयले साउन 11 गतेदेखि हुने परीक्षा तालिका सार्वजनिक गरेको छ। परीक्षार्थीले आफूले छनौट गरेको परीक्षा केन्द्रमा परीक्षा दिन पाउने बताइएको छ। रूपन्देहीको एक सरकारी विद्यालयमा व्यवस्थापन समितिले कृत्य र नीतिगत अनियमितता गरेको भन्दै एक शिक्षिकाले छानबिनको माग गरेकी छन्। रूपन्देहीको गेडहवा गाउँपालिका 4 को मुक्तिधाम आधारभूत विद्यालय व्यवस्थापन समितिले कृत्य, जालसाजी र नीतिगत अनियमितता गरेकाले छानबिन गर्न माग गर्दै निमित्त प्रधान अध्यापक दिलमाया कड ले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिएकी छन्। चीनले आज तिब्बतमा पहिलो पटक विद्युतीय बुलेट ट्रेन सञ्चालनमा ल्याएको छ। रेल सेवा तिब्बतको राजधानी लासा र निंग्त्सी बीच सुरु गरिएको बताइएको छ। चीनिया समाचार संस्था सिन्हुआका अनुसार यो रूट 435 किलोमिटर रहेको छ। रेलको स्पिड प्रति घण्टा 160 किलोमिटर रहेको बताइएको छ। यो रेल सेवाले सीमा सुरक्षा र स्थिरता कायम गर्न सघाउने जनाइएको छ। चीनले तिब्बतको सिङ्गाछेबाट काठमाडौँसम्म रेल सेवा जोड्न सघाउने बताउँदै आए पनि काम अघि भने बढेको छैन। सरकारले साउनदेखि नयाँ दर्ता हुने र ब्लू बुक नवीकरण गर्ने सवारीमा इम्बोस्ट नम्बर प्लेटको जडानलाई अनिवार्य गर्ने भएको छ। नयाँ दर्ता हुन आउने र नवीकरण हुने पुराना सवारीमा अनिवार्य जडान गर्ने व्यवस्था गर्न लागि विभागका महानिर्देशक नवराज घिमिरेले जानकारी दिए। पटक पटकको विवाद र बहसपछि विभागले 2077 माघ महिनाबाट फेरि सवारीमा स्वैच्छिक रूपमा इम्बोस्ट प्लेटको जडान सुरु गरेको थियो। सरकारी नम्बर प्लेटका सवारीलाई भने विभागले चैतसम्म इम्बोस्ट प्लेट जोडिसक्न समय सीमा दिएको थियो। संयुक्त अरब इमिरेट्स यूएईमा श्रीमतीको हत्या गरेको आरोपमा एक नेपाली युवालाई 25 वर्ष जेल सजाय सुनाइएको छ। दुबई फौजदारी अदालतले श्रीमती हत्याको आरोपमा नेपाली नागरिकलाई 25 वर्ष जेल सजाय सुनाएको खालिज टाइम्सले जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति शी जिनपिङ बीच भिडियो लिंक मार्फत वार्ता हुने भएको छ। चीनको विदेश मन्त्रालयले शुक्रबार यस विषयमा जानकारी दिएको छ। प्राप्त समाचार अनुसार चीनको विदेश मन्त्रालयका प्रवक्ता हुआ चुनइङले बेजिङमा आज सो कुरा बताएका हुन्। बेजिङमा आयोजना भएको नियमित प्रेस भेटघाटका क्रममा प्रवक्ता हुआ चुनइङले चीनका राष्ट्रपति जिनपिङ र रुसी राष्ट्रपति पुटिन बीच भिडियो लिंकका माध्यमबाट जुन 28मा वार्ता हुने भएको जानकारी दिए। उनीहरू बीचमा गत महिना मात्र पनि फोनमा वार्ता भएको बताइएको थियो। अमेरिकाको फ्लोरिडा राज्यको मयामी शहर नजिक पर्ने एक 12 तले भवन भत्किँदा दर्जनौं सम्पर्क विहीन भएका छन्। घटनास्थलमा एकजनाको शव भेटिएको छ। भवन भत्किने बेला त्यहाँ कतिजना थिए भन्ने पनि खुलेको छैन। मयामीको उत्तरमा पर्ने सर्पसाइड क्षेत्रको सो भवन सन् 1980मा बनेको थियो। त्यसमा 230 वटा फ्ल्याट थिए, तीमध्ये आधाजसो भत्किएको बीबीसीले जनाएको छ। युरोकप अन्तर्गत जर्मनीसँग पोर्चुगल 4-2 गोल अन्तरले स्तब्ध बनेको छ। साबिक विजेता पोर्चुगललाई हराउँदै जर्मनी नकआउट चरणमा प्रवेश गर्ने सम्भावनालाई कायम राखेको छ। शनिबार भएको खेलमा जर्मनीले पोर्चुगललाई 4-2 गोलले हराएको हो। फीफा महिला फुटबल वरियतामा नेपालले एक स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फीफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल एक स्थान सुधार गर्दै 100औं स्थानमा उक्लेको छ। यसअघि नेपाल 101औं स्थानमा रहेको थियो। नेपालको 1200 अङ्क रहेको छ। दक्षिण एसियामा नेपाल भारतपछि दोस्रो स्थानमा छ भने एसियामा 21औं स्थानमा छ। भारत 57औं स्थानमा रहेको बताइएको छ। आजका प्रमुख 20 खबरहरूको सिलसिला अहिलेलाई सकिएको छ। प्रत्येक दिनका मुख्य खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र आजलाई पनि यहाँबाट बिदा चाहन्छौँ। हवस् त, नमस्ते। tvnepali.com